नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। नेपाली कांग्रेसको जारी 14औं महाधिवेशनमा सभापतिका लागि भएको पहिलो चरणको निर्वाचनमा कुनै उम्मेदवारले आवश्यक मत ल्याउन नसकेपछि अहिले दोस्रो चरणको मतदान चलिरहेको छ। शेरबहादुर देउवा र शेखर कोइराला बीच प्रतिस्पर्धा छ। मतदान जारी रहेकाले यसैले जित्छ भन्ने ठोकुवा गर्न वाञ्छनीय नभए पनि पहिलो चरणमा प्रतिस्पर्धा गरेका 3 जना सभापतिका उम्मेदवारले सहयोग गरेपछि सभापतिमा देउवा नै दोहोरिने सम्भावना भने बलियो छ। अस्तिसम्म देउवा विरुद्ध लागेका र दोस्रो चरणमा गएमा संस्थापन इतर समूह एक भएर प्रतिस्पर्धा गर्ने बताइरहेका प्रकाशमान सिंह र विमलेन्द्र निधि दोस्रो चरणमा एकाएक देउवालाई कसरी समर्थन गर्न पुगे, यो प्रश्न अहिले पेचिलो बनेको छ। यस्तै सभापतिमा देउवा दोहोरिए कांग्रेस पुरानै गति र तरिकाबाट चल्छ कि अब केही फरक पनि ल्याउन बाध्य हुन्छ? आज हामी यही विषयमा छलफल गर्दैछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ कांग्रेसका युवा नेता शङ्कर तिवारी र विवेकशील साझाका नेता केशव दाहाल, दुवैजनालाई स्वागत छ। धन्यवाद। नमस्कार। शङ्करजी, सभापतिमा शेरबहादुर देउवाजी नै पुनः दोहोरिने निश्चित भयो होइन? अब यसरी भन्न सकिन्छ? देशभरिका आम कार्यकर्ताहरूले 52% शेरबहादुर देउवा खिलाफमा पहिलो चरणमा मतदान गरेका हुन्। त्यसैले यो ब्यालेट पेपरहरू सबै गन्ती नहुन्जेलसम्म त्यो सम्मानलाई थोरै बाँकी राख्ने हो कि भन्छु म। तर एक किसिमले जसरी त्यो बाँकी शीर्षस्थ नेताहरूले आफ्नो अडान फेरेर प्रकाशमानले त नीति निष्ठा नेतृत्व भन्नुभएको थियो, विमल निधिले झन् प्रष्ट रूपमा भन्नुभएको थियो हामी सेकेन्ड राउन्डमा उहाँका विरुद्ध क्याम्प अप गर्छौँ, नयाँ परिवर्तन गर्छौँ भन्नुभएको थियो। भनेको आई थिङ्क दे हेभ पुट ब्याड नेम टु द रेपुटेसन एन्ड द ग्लोरियस क्यारियर अफ देयर लुमिनरी फादर्स होइन। कति पर्सेन्ट आशा छ शेखरजीले नै जित्नु होला भन्ने? त्यो पर्सेन्टको आशा भन्दा पनि त्यो परिवर्तनको लागि उठेका पाइलाहरू यत्तिकै त्यो ब्याक होला जस्तो मलाई लाग्दैन। र एउटा कुरो के त, तपाईँले आफूलाई मागेको मत तपाईँले अर्काको लागि माग्दाखेरि त्यो पुरै ट्रान्सफर्म चाहिँ हुँदैन। तर त्यसको बावजुद पनि शेरबहादुर देउवालाई 100-150 अपुग अथवा चाहिँ शेखर कोइरालालाई 500-600 अपुग हुँदाखेरि चाहिँ स्वाभाविक रूपमा चाहिँ त्यो सुविधा चाहिँ शेरबहादुर देउवाको पक्षमा रहेको छ। केशव दाजुले कसरी हेर्नु भएको छ? के विश्लेषण गर्नुहुन्छ यहाँ? कसले जित्ला अब? गाह्रो छ यो प्रश्न? म चाहिँ यो गाह्रो छैन खास, तर मलाई लाग्छ परिस्थिति हेर्दाखेरि र एकाएक अहिले तपाईँले पनि भन्नुभयो जसरी अरू उम्मेदवारहरूले शेरबहादुर देउवालाई समर्थन गर्ने भनेर भन्नुभयो, सायद शेरबहादुर देउवातिर नै जान्छ कि परिणाम भन्ने लाग्छ। यद्यपि मेरो लागि चाहिँ कसले जित्छ भन्दा पनि के भयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा के हुनु पर्थ्यो त्यो आउला क्रमिक रूपमा आउला। तिवारीजी भनेपछि प्रकाशमान सिंह, विमलेन्द्र निधि र कल्याण गुरुङलाई शेखर कोइरालालाई हराउनका लागि देउवाजीले चाहिँ काजमा पठाउनु भएको रहेछ उम्मेदवारी दिएर। यसलाई त्यसरी पनि नहेरौँ, कहिलेकाहीँ त्यो सधैँ इतिहासमा व्यक्तिहरूको इगो महत्त्वपूर्ण हुन्छ र कुनै पनि व्यक्तिले आफूलाई कोसँग काम गर्न सहज हुन्छ। र लामो समय शेरबहादुर देउवासँग काम गरेका नेताहरू प्रकाशमान सिंह र विमल निधि र उहाँहरूले 10औं अधिवेशनपछि पार्टी फुटाउँदाखेरि उहाँहरूसँग काम गरेका नेताहरू हुनुहुन्थ्यो। भनेको नेता पुत्रहरूमा मन्नारायण छोरा विमलेन्द्र र चाहिँ गणेशमानको छोरा चाहिँ प्रकाशमानले सघाएर शेरबहादुर देउवाको पक्षमा त्यतिबेला उहाँहरू उभिनु भएको थियो। भनेको तपाईँहरू कोही एउटा लामो समय काम गरिरहेको साथीहरूबिच काम गर्न सजिलो हुन्छ भन्ठान्नु भयो होला अथवा के भयो। त्यसमाथि कल्याण गुरुङ जन्म सबै युवा पुस्तक चाहिँ म उभार बोकेर आएको मसँग म्यान्डेट्स बन्दै हुन्थ्यो। उहाँ पनि उता 12 वर्षदेखि देउवाको विरुद्धमा अभिव्यक्ति दिने र आफ्नो अभियान चलाउने प्रकाशमान सिंह र पछिल्लो पटक त देउवाजीलाई उहाँले दिएको वचन पुरा गर्नु भएन, त्यसकारण तपाईँसँग अब रहन सकिनँ, तपाईँले उठे पनि प्रतिद्वन्द्वीमा म उठ्छु, प्रतिस्पर्धा म गर्छु सभापतिमा भन्दा आएका विमलेन्द्र निधि र पछिल्लो पटक त उहाँले केपसम्म ठोकुवा गर्नुभएको थियो भने दोस्रो चरणमा जान्छ नै, गएपछि हामी तिनलाई मिल्छौँ, देउवाजीलाई हराउँछौँ भन्ने कुराको यहाँ साँडगाँड कसरी भएको? त्यो विरोधाभास देखियो कि भन्ने एउटा भयो। हामीले के कुरा त्यसकारण शङ्का गरियो उहाँ काजमा आउनुभएको हो भनेर। हामीले के कुरा बिर्सनु हुँदैन भन्दाखेरि शेरबहादुर देउवा संसदीय राजनीतिको गिभ एन्ड टेकमा आफ्नो पद सुरक्षित गरेर बाँकी सबै कुरा बाँड्न तयार मान्छे हो र उहाँसँग त्यो लिनेहरूलाई पनि सजिलो। उहाँ लामो कुरा गर्नुहुन्न, कसको मुड के छ, के दिँदा पुग्छ उहाँले बुझ्नुहुन्छ, त्यो सौदामा फास्ट गर्न सक्नुहुन्छ। यो त पहिला पनि त थाहा थियो नि उहाँलाई। तर उहाँहरूले जुन शैलीले प्रकाशमान सिंहले जुन मितिमा यो गणतन्त्रात्मक संविधान जारी भएपछिको पहिलो आम निर्वाचन भएको थियो, त्यसमा काङ्ग्रेसको ल्यान्डस्लाइड लस भएको थियो होइन। र त्यो लससँगै त्यो पराजयसँगै प्रकाशमानले जुन शैली एउटा अडान लिनुभएको थियो, संसदीय दलमा शेरबहादुर देउवा खिलाफमा उठ्नु भएको थियो, यी यावत कुराहरूमा उहाँको कन्सिस्टेन्सी देखिएको थियो नि।
भनेको पार्टीको जुन नेताले सही नीति लिएको छैन भन्ने कुरामा जुन कन्स्टेन्टली उभिनु भएको थियो, उहाँ चाहिँ गगन थापा उभिनु भएको थियो, तर उहाँले आफूले लिएको जुन लाइन थियो त्यो लाइन एकाएक परित्याग गर्नुभएको छ। उहाँले के प्रलोभनमा परित्याग गर्नुभयो त्यो आगामी हप्ताहरूमा देखिएला, आगामी महिनाहरूमा देखिएला। थाहा छ के प्रलोभन आयो अथवा यहाँ के अब त्यो त्यहीतिर नगइकन उहाँले जुन लाभ लिने गर्दै हुन्छ उहाँको बाँकी पोलिटिकल क्यारियरलाई अहिलेको तत्कालको लाभले चाहिँ ड्यामेज गर्ने देख्छु। ठिक छ, त्यसमा त फेरि आउँला केशवजी। जति उहाँहरूले देउबाजीका विरुद्ध हुङ्कार गर्नुभयो र अन्तिममा आएर यसरी आत्मसमर्पण गर्नुभयो, के कारण, के तन्तुले जोडियो यहाँ? यो हाम्रो शास्त्रमा एउटा भनाइ छ नि, पुनर्मुषिको भव भन्नु होइन। मलाई लाग्छ कराउनुभयो, त्यसपछि फेरि पुनर्मुषिको भव। यसको अलिकति गम्भीर विश्लेषण होला, समयक्रममा गर्दै जानुपर्छ। तर अहिले सट्ट हेर्दाखेरि देखिने कुरा के हो भने नेपाली काङ्ग्रेसको महत्त्वपूर्ण नेतृत्वमा राजनीति सकिएछ। अन्यथा तपाईँको पछिल्लो लगभग 1 वर्षदेखि अथवा 6-7 महिनादेखि जो मान्छेहरू हामीले नाम लिइरहेका छौँ, जसले चाहिँ नेपाली काङ्ग्रेसको अब पुनर्जागरण गर्नुपर्छ, नेपाली काङ्ग्रेसले बीपीका सपनाहरू चाहिँ अब पुरा गर्न सक्दैन यही अवस्थामा, र शेरबहादुर देउपाले चाहिँ अहिलेसम्म पार्टी जहाँनेरि ठहराममा पर्यो, त्यो वैचारिक हिसाबले पनि होला, सङ्गठनात्मक हिसाबले पनि होला, अथवा मुलुकको समग्र नेतृत्व गर्ने हिसाबले, त्यो चाहिँ शेरबहादुर देउपाकै कारणले गर्दा त्यो सबै सङ्कटहरू सिर्जना भए। शेरबहादुर देउपा र उहाँको प्रवृत्ति भनौँ, त्यसैले गर्दा मैले सुधार्छु, मेरा गल्तीहरूलाई दोहोऱ्याउने छैन, पार्टीलाई त्यसरी चलाउने छैन भनेर उहाँले भन्न पनि त पाउनु पर्यो होइन। त्यो त 30 विश्वास पनि त गर्नु कुन चाहिँ ठुलो कुरा हो र? त्यो त 30 वर्षदेखि हामीले शेरबहादुर देउपालाई देखिरहेका छौँ, हामीले बाहिरबाट देखिरहेका छौँ। नेपाली काङ्ग्रेसको साथीहरूले शेरबहादुर देउपालाई भित्रैबाट देखिरहनु भएको छ, र उहाँले जे जसरी यो सत्ता, सरकार, पार्टी सञ्चालनमा आफ्नो भूमिका निर्वाह गर्नुभयो, अब उहाँबाट अर्को उज्यालोको अपेक्षा गर्नु भनेको त्यो अझ अर्को ठुलो भ्रममा पर्नु मात्रै हो। उहाँले के गल्ती गर्नु पर्यो? चुनावमा कम्युनिस्टहरू एक भएर आए, त्यो शक्तिशाली बनेर आए, त्यसकै हिसाबले चाहिँ काङ्ग्रेसको धेरै नै आएको छ भनिरहनु भएको छ उहाँले, देखिन्छ पनि त्यो। अनि एकातिर अर्को शक्ति बलियो भइदिएपछि त उहाँको गल्ती के भयो र? त्यसैले गर्दा म पहिलेकै प्रश्न चाहिँ त्यसैले गर्दाखेरि त्यही चिजलाई अन्त्य गर्छौँ हामी भनेर जो मान्छेले उम्मेदवारी दिनुभयो होइन, त्यही चिजलाई एकाएक हिजोसम्म पार्टीको पुनर्जागरण अबको युग सुरु हुन्छ र त्यसको नेतृत्व हामीले गर्छौँ, हामीलाई भोट दिनुहोस्, हामी जितेपछि यो पार्टीलाई र मूलत शेरबहादुर देउपालाई परास्त गरेपछि मात्रै यो पार्टीको नयाँ युग सुरु हुन्छ भन्ने मान्छेहरू एकाएक शेरबहादुर देउपाको सबैभन्दा असल सेवक कसरी हुनुभयो होइन? सायद मैले किन हुनुभयो भने मैले अघि पनि भने राजनीति सकियो र लेनदेन सुरु भयो, सायद त्यो सत्ताको कुरा होला। अहिले नेपालमा त राष्ट्रपति पद चाहिँ सबैभन्दा सजिलो छ, सबैभन्दा सस्तो छ, बेच्न सजिलो छ होइन। तँलाई राष्ट्रपति दिन्छु, म सभापति चलाउँछु, तँलाई प्रधानमन्त्री दिन्छु, त उप प्रधानमन्त्री। अब यो हिसाबले जाने हो भने होइन, नेपाली काङ्ग्रेस जस्तो पार्टी जसको एउटा इतिहास छ, त्यो सम्पूर्ण इतिहास समाप्त गरेर अब के सत्ताको लेनदेनमा व्यक्ति व्यवस्थापन, नेता व्यवस्थापनमा पार्टी अड्डियो, त्यसपछि के हुन्छ भन्दा राजनीति सकियो। शङ्करजी लेनदेन भएको छ यहाँ? यसबारेमा मैले पछिल्लो पटक आएका समाचारहरूलाई पनि म राखिदिन्छु अनि तपाईँले आफ्नो खुलासा गरिदिनु। तपाईँलाई थाहा होला युवा नेता विभिन्न प्यानलमा सक्रिय रूपमा लाग्नुहुन्छ, तपाईँ थाहा पनि हुनु पर्यो। यसबारेमा पछिल्लो के आयो भने चाहिँ सिंहलाई गृहमन्त्री सहित उप प्रधानमन्त्री दिने, सुजातालाई विधान संशोधन गरेर भए पनि सुजाता कोइरालाजीलाई उपसभापति बनाउने भन्ने सम्मका पनि यहाँ भित्री सहमति भयो भनेर बाहिर आएको छ। रामचन्द्रको बारेमा के आयो फेरि? अब त्यो भन्नुहोस् तपाईँले होइन, संस्थानको बारेमा के आयो? यो सबै कुराहरूको बारेमा भन्नुभन्दा अगाडि रामचन्द्रजीलाई त राष्ट्रपति होला। नेपाली काङ्ग्रेस पार्टीको जुन ऱ्याङ्क एन्ड फाइल छ, त्यो ऱ्याङ्क एन्ड फाइलमा अहिलेको सभापतिमा प्रतिस्पर्धा गर्नुभएको शेखर कोइरालाको 35औँ छ वरियता, र पार्टीमा जति बेला प्रकाशमान सिंहहरू, विभिन्न निधिहरू र शेरबहादुर सडकमा आन्दोलन गर्दै हुनुहुन्थ्यो, पञ्चायत प्रस्तुत आन्दोलनमा, त्यति बेला शेखर कोइरालाहरू अध्ययन गर्दै हुन्थ्यो, अरू कुराहरू गर्दै हुन्थ्यो, तर आन्दोलनको फ्रन्ट मोर्चामा हुनुहुन्थेन। परिवारको कारणले उहाँहरू राजनीतिक यात्रामा हुनुहुन्थ्यो, त्यो दोस्रो कुरा रह्यो, तर त्यो आन्दोलनको फ्रन्टमा हुनुहुन्थेन। त्यो एउटा महत्त्वपूर्ण फ्याक्टर छ। र काङ्ग्रेसको कार्यकर्ताहरूमा पार्टीभित्र एउटा रिजिड टाइपको एउटा ब्युरोक्रेसी पनि हुन्छ। त्यो रिजिड टाइपको ब्युरोक्रेसीले आम कार्यकर्ताहरूलाई के सन्देश प्रभावित गरिएको थियो भन्दा के थियो उनीहरू भन्छ, हामीले कोइराला मान्ने हो भने बिबी पुत्रलाई नै मान्छौँ हामी, यो केशवको छोरा शेखरलाई किन मान्ने? त्यो पनि एउटा थियो, त्यो पनि एउटा चाहिँ त्यो धारणा चाहिँ एकदमै जबरजस्त रूपमा अडेको थियो।
र इभन शेरबहादुर देउवा क्याम्पमा रहेका तलका चाहिँ साथीहरूले पनि कोहीलाई मान्दाखेरि बिपी पुत्रलाई मान्ने, शेखरलाई किन मान्ने? र पनि 38% मत त आयो त उहाँको। त्यो 38% मत उहाँसँगै उभिएका गगन थापाहरूको पनि मत हो होइन, त्यो कुरा बिर्सन हुँदैन। त्यो शेखर एक्लै ल्याएको मत होइन। र गगन थापाको पक्षमा वकालत गर्ने तपाईँहरूले यो पनि भन्दै हुनुहुन्छ कि यो माइन्डसेट छ प्रतिनिधिहरूमा भन्दाखेरि अहिले फेरि दोस्रो राउन्डमा त शेखर कोइरालाले पहिला पाएको सबै मत पनि पाउनुहुन्न कि जस्तो पो आशंका लाग्यो। उहाँको मत स्वाभाविक रूपमा बढ्छ र त्यो बढेर 51% पुग्छ पनि दोस्रो कुरा हो। के आधारले बढ्छ? र अर्को मैले भन्न खोजेको कुरा के भन्दाखेरि यो पार्टीमा जुन एउटा जेरेन्टोक्रेसी भन्छ, वृद्धतन्त्र भन्छ, शेरबहादुर देउवा नेतृत्वमा रहन्जेल त्यहाँ रामचन्द्रले पनि राजनीति पुनरागमन गर्न मिल्यो, विमलेन्द्रले पनि पुनरागमन गर्न मिल्यो, प्रकाश मानले पनि 18 वर्ष काम गर्न मिल्यो। तर शेखर सभापति हुने बित्तिकै उहाँहरू सबैले जुन मान्छेलाई कहिले नमस्ते गर्नु परेको थिएन अब नमस्ते गर्नुपर्ने भयो। त्यो सबै कुराहरूले चाहिँ भित्र त्यो इतिहासको हाँक, समयले दिएको हाँक भन्दा पनि, त्यो नेसनल एजेन्डा भन्दा पनि उहाँहरूले आफ्नो चाहिँ व्यक्तिगत स्वार्थलाई इगोलाई अगाडि राखेर त्यो आइभएको भन्ने मलाई लाग्छ। भनेको शेखर कोइरालाले जित्नुभयो भने चाहिँ उहाँहरू पछि खेल्नका लागि राजनीतिक स्पेस पनि कम हुने हुनुभयो। उनीहरू त्यो स्पेसै बाँकी रहँदैन त्यहाँ उहाँहरू सिद्धिन्छ सकिन्छ, किनकि कार्यकाल त फेरि शेखरजीले खानुहुन्छ। एक्ज्याक्टली हाम्रो पालो आउँदैन। दुई कार्यकाल होइन कि त्यो एक कार्यकालमा पनि उहाँलाई त्यो ब्रिदिङ स्पेस चाहिँ त्यहाँ नरहने सम्भावना बढ्यो। त्यस कारण उहाँहरूको मोर्चा बन्दी भयो। त्यही भयो मुख्य चाहिँ त्यहाँ दुईवटा कारण, एउटा चाहिँ पार्टीभित्रको त्यो वृद्धतन्त्रको चाप र शेरबहादुर देउवासँग लामो समय काम गरेका प्रकाश मानसिंह र विमल निधि उहाँसँगै काम लिनु सजिलो हुन्छ भने उहाँहरूलाई लाग्यो होला, गिभ एन्ड टेक। यो दुईवटा कारण चाहिँ मुख्य कारण हो। तर त्यो कुराले पार्टीको हितलाई र देशको हित चाहिँ गरेको छैन। उहाँहरू व्यक्तिगत पेटी इन्ट्रेस्टहरू पुरा हुन्छ, त्यो कुरा आइसक्यो। तपाईँले अघि भन्नु पर्यो शेखरजीको चाहिँ मत अहिले बढ्न सक्छ भन्ने आधार के? जस्तो मैले अघि पनि भनिहालेँ, तपाईँ आफू प्रतिस्पर्धी हुनु र आफूले कसैलाई खडा गरेर उसलाई भोट माग्नु चाहिँ अलग कुरा हो। त्यसमा मार्जिन त स्वाभाविक रूपमा बढ्छ। भनेको चाहिँ प्रकाश मानजीलाई हालेका भोट अथवा प्रतिनिधिले दिएको भोट चाहिँ अहिले दोस्रो राउन्डमा देउबाजीलाई नपर्छ। जस्तो प्रकाश मानजीलाई खसेको भोटमा केही भोट विश्वप्रकाश शर्माको पनि थियो होला। विश्वप्रकाश शर्मालाई जुन परिवर्तनको यसले चाहिँ उहाँले चाहिँ त्यसको चाहिँ नेतृत्व गर्नुहुन्छ भनेर भोट दिएका थिए कि ती कार्यकर्ताहरूले फेरि विश्वप्रकाशले उसलाई शेरबहादुर देउवालाई समर्थन गर्दा उनीहरूले गरे त्यही गरेर भोट हाल्छन् भनेर भन्न सकिन्छ? सकिँदैन नि। अहिले दुई थरी कार्यकर्ता छन्। एक थरी कार्यकर्ताले आफ्नो व्यक्तिगत स्वार्थ हेरेको छ, मेयरको टिकट सांसदको टिकट मात्र हेरेको छ। अर्को थरी कार्यकर्ताले पार्टीले सबै चुनाव जित्छ कि जित्दैन, मैले लाभ नपाए पनि म काङ्ग्रेसको कार्यकर्ता हुनुमा मैले गौरव गर्न पाउँछु पाउँदैन त्यो कुरा हेरिरहेको छ। त्यो महत्त्वपूर्ण छ। अब त्यो त अब अहिले यो शीर्षस्थ नेताहरूले चाहिँ यो पार्टी एजेन्डाले चल्नुपर्नेमा भागभण्डाले चलिरहेको थियो र भागभण्डामै चल्ने खतरा बढेर गएको छ। अहिले देखिएको सौदाबाजीले त्यो कुरा देखाइरहेको छ। त्यसरी जसरी उहाँहरूले देउबाजीको त्यो कटु आलोचना गर्नुहुन्थ्यो, उहाँलाई चाहिँ जसरी हुन्छ नेतृत्वबाट हटाउनै पर्छ भनेर उम्मेदवारी दिन आउनुभएको थियो, दिनुभएको थियो नि उम्मेदवारी प्रकाश मानसिंह, विमलेन्द्र निधि र कल्याण गुरुङ। खास गरी अझ दुईजना नेताहरू निधि र सिंहको उहाँहरूको उम्मेदवारीको औचित्य पुष्टि भयो? भएन। किन? यदि औचित्य पुष्टि हुन्थ्यो भने उहाँहरूले यो दोस्रो चरणको निर्वाचनमा आफ्नो अडानमा उभिनु पर्थ्यो होइन। तर उहाँहरूले ढाँट्नेसम्म काम र त्यो त दोस्रो त त्यो त अर्को राजनीतिक अपराधै हो। राजनीतिमा निधिजीले भन्नुभएको होइन त हो दोस्रो राउन्डमा गयो भने हामी 3/1 हुन्छौँ भन्नुभएको होइन त? हिजो भन्नुभएको थियो। मलाई के लाग्छ भने राजनीतिमा चाहिँ हामीले कस्तो संस्कार संस्कृति सेटअप गर्दैछौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अझ नेपाली काङ्ग्रेस जस्तो पार्टी, ठुलो पार्टी, एउटा इतिहास भएको पार्टी र त्यो पार्टीका महत्त्वपूर्ण नेताहरूले त हामीले कस्तो राजनीति गर्दैछौँ र राजनीतिक कल्चर कसरी स्थापित गर्छौँ भन्ने कुरामा विचार गर्नुपर्छ। हिजो बोल्नु हुँदैन थियो उहाँहरूले। उहाँहरू लरबराउने थियो भने होइन। अब शेखर कोइरालालाई जस्तो अहिले चाहिँ शङ्करजीले भन्नुभयो, शेखर कोइरालालाई नमस्कार गर्नुपर्छ जित्नुभयो भने। त्यो त हामीभन्दा कनिष्ठ मान्छे राजनीतिक इतिहास। तपाईँको विश्लेषण पनि त्यही हो तिवारीजीले गरेको? मलाई त्यो लाग्दैन। उहाँहरूले शेखरजीलाई किन एक्लो पार्नु? होइन, मलाई त्यो लाग्दैन। मलाई त यदि नमस्कार गर्नुपर्छ 52% मत यता आयो नि त, होइन मलाई त विरुद्धमा आएको मतलाई फेरि उल्टाएर उता लाने काम किन गर्नुभयो? मलाई त के लाग्छ भने एउटा राजनीतिक पार्टीले नयाँ पुस्ताहरूलाई आउनको लागि सधैँ खुल्ला हुनुपर्छ। त्यो सम्भावना, त्यो स्पेस सधैँ हुनुपर्छ। अन्यथा तपाईँको योभन्दा कनिष्ठ, मभन्दा कनिष्ठ मान्छे हो यो, यसलाई नमस्कार गर्नुपर्छ, यसको कुरा सुन्नुपर्छ, यसको कुरा मान्नुपर्छ र पार्टीमा चाहिँ यो रैथाने भएर निस्किन्छ र म पाखा पर्छु भन्ने हिसाबले नेताहरूले सोच्ने हो भने पार्टीमा नयाँ पुस्ता कसरी आउँछ, नयाँ एजेन्डाहरू कसरी सेट हुन्छ? यो त स्वतः सिद्ध कुरा भयो। कसरी आउँछ? यो स्वतः सिद्ध कुरा भयो। तर उहाँहरूले गर्नुभएको अथवा उहाँहरूलाई लागेको डर चाहिँ त्यति मात्रै हो, शेखरजीलाई एक्ला पार्नु
र शेखरजीलाई समर्थन नगर्नुभयो? होइन, एउटा त अब समकालीन नेताहरूको एउटा त्रास के हो भने हामीभन्दा कनिष्ठ मान्छे आएर यसले पार्टीमा राइदाइ गरेर अगाडि बढ्यो भनेदेखि हाम्रो स्पेस साँगुरिन्छ भन्ने कुरा एउटा होला। दोस्रो कुरा चाहिँ अहिले उहाँले भन्नुभयो, कतिपय मान्छेहरूको कुरा के छ भने प्रजातान्त्रिक काङ्ग्रेसको एउटा लिगेसी छ नि नेपाली काङ्ग्रेसभित्र, होइन? प्रजातान्त्रिक काङ्ग्रेसको लिगेसीले पनि काम गर्यो होला। हिजो दुःखमा पार्टी ब्रेक गर्दाखेरि उहाँहरूको जुन खालको सेटअप थियो, बस्नुभएको थियो होला, सुख दुःखको कुरा गर्नुभएको थियो होला, शेरबहादुर दाई भन्नुभएको थियो होला, अथवा प्रकाशमान भनेर चाहिँ जुन हिसाबले उहाँहरू हिजो एक हिसाबले काम गर्नुभयो पार्टी ब्रेक गर्दाखेरि, सायद यो सङ्कटको घडीमा शेरबहादुर देउवाले त्यो सङ्कट पनि सम्झाउनु होला, त्यो दुःखको दिन पनि सम्झाउनु होला। हिजो हामी सँगै थियौँ, गिरिजाप्रसाद कोइरालाले हामीलाई कसरी पेल्याएको थियो, होइन? कस्तो सङ्कटबाट हाम्रो राजनीति अगाडि बढ्यो त्यो सम्झ साथी हो भने उहाँले अलिकति भावनात्मक कुरा गर्नुभयो होला, त्यसले पनि काम गर्यो होला। तर ती सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ लेनदेन नै हो, उधारो सहमति हो। यहाँ चाहिँ भोलि बिहान तपाईँलाई यो दिउँला, दुर्भाग्यवश त्यो नहोस् अपेक्षा गरौँ, होइन? राजनीतिक कारण नै होस्, जे भए पनि, राम्रो भए पनि नराम्रो भए पनि उहाँहरूले शेरबहादुर देउवालाई समर्थन गर्नुको राजनीतिक कारण नै होस्, हामी त्यो अपेक्षा गरौँ। तर दुर्भाग्यवश हामी जे देख्दैछौँ, जुन प्रवृत्ति निरन्तर रूपमा अगाडि देखियो, त्यसले तपाईँको त्यही बताउँछ कि गैर राजनीतिक पदको भागभण्डा नै हो। अनि यहाँनिर अर्को चाहिँ विमलेन्द्र निधि र प्रकाशमान सिंहको यो उम्मेदवारीलाई लिएर चर्चा गरिँदाखेरि को जोडिनुहुन्छ भने महेन्द्र नारायण निधि र गणेशमान सिंह जोडिनुहुन्छ के? यो प्रश्नमा कुनै अर्थ छ, कुनै दम छ? अब यो प्रश्न पारिवारिक लेगेसीबाट उहाँहरूले उम्मेदवारी दिनुभयो र यसरी जोडियो प्रश्न। अब यसमा दुईटा कुरा गरौँ। पार्टीभित्र पारिवारिक लिगेसी महत्त्वपूर्ण हुनु हुँदैन, होइन? पार्टीभित्र पारिवारिक लिगेसीले काम गर्नु हुँदैन, डेमोक्रेसीले नै काम गर्नुपर्छ, उसको योग्यता क्षमताले नै काम गर्नुपर्छ, त्यो सत्य कुरा हो। तर एउटा स्मरण गर्नुपर्ने अहिले कुरा चाहिँ के हो भने गणेशमान सिंहले 46 सालपछि राजाले प्रधानमन्त्री खाऊ तिमी भन्दाखेरि म प्रधानमन्त्री खान्न, होइन? बरु कृष्णप्रसाद भट्टराईले प्रधानमन्त्री चलाउनुहुन्छ भनेको इतिहास हामीले सुनेका छौँ। तिनै गणेशमान सिंह जसले प्रजातन्त्रको लागि यत्रो ठुलो युद्ध गरे, होइन, लडाइँ गरे, उनको छोराले आज दिएको तर्क के हो भने मलाई प्रधानमन्त्री बनाउँछु भनेर शेरबहादुर देउवाले वचन दिनुभएको छ। सायद त्यो अपुष्ट होला, तर हामीले सुनेका छौँ। अपुष्ट होस्, पदको लेनदेनको कुराको यो फेरि पनि म भन्छु, यो अपुष्ट होस्, यो पुष्ट नहोस्, तर बाहिर आएको चर्चा के हो भने लेनदेनको चर्चा हो। र त्यसैले अब पारिवारिक लिगेसीको तपाईँले जहाँसम्म कुरा गर्नुभयो, कहाँ लिगेसी छ? हैन, उहाँले तपाईँको उम्मेदवारीलाई लिएर गणेशमान सिंह र महेन्द्र नारायण निधिसँग तुलना गरेर अथवा उहाँहरूको अवमूल्यन भयो अथवा उहाँहरूको निष्ठाको राजनीतिमा यहाँनिर उहाँहरूले प्रहार गर्नुभयो भन्ने प्रश्नले कुनै अर्थ राख्छ र भने? यदि आज हामीले जे चर्चा गरिरहेका छौँ यहाँ अथवा बजारमा जे सुनिँदैछ, यदि त्यो हो भने गणेशमान सिंह र महेन्द्र नारायण निधिको लिगेसी उहाँहरूले बोक्नुहुन्न। उहाँहरू महेन्द्र नारायण निधि र गणेशमान सिंहको राजनीतिक उत्तराधिकारी होइन। आफ्नो सन्तान होला, छोराहरू होला, तर उहाँहरूले राजनीतिक उत्तराधिकारीको त्यो लिगेसी, त्यो गौरव उहाँहरूसँग रहँदैन, अथवा त्यो सम्भावना अहिलेबाट झन् बढी छिड भयो। त्यो छिड भयो। उहाँहरूले यसलाई अब नेपाली काङ्ग्रेसको आन्तरिक कुरा हो यो, होइन? तर कहिलेकाहीँ अब पार्टी, महत्त्वपूर्ण पार्टी, त्यो उसको निजी कुरा मात्रै हुँदैन, त्यो त आम सरोकारको कुरा हुन्छ, होइन? त्यसैले नेपाली काङ्ग्रेसको यो पछिल्लो घटनाक्रमलाई आम सरोकारको रूपमा हामीले हेरेर, होइन, बाहिर उभिएर भन्ने हो भने यो दुर्भाग्य हो। अनि शङ्करजी, यहाँनिर हजुर शशाङ्क कोइराला र रामचन्द्र पौडेलको भूमिका किन यस्तो अस्पष्ट? किन यो ढलपलवाला पनि होइन कि दोधारे पनि होइन कि यो के हो यो अकडेको? यो के रोल हो यस्तो उहाँहरूको? यो आज पनि भोट हाल्न जानु भएन क्या, होइन? शेरबहादुर इतरको लडाइँमा रामचन्द्र र शशाङ्कको सम्बन्ध, उहाँहरू बिचको एक आपसको सम्बन्ध प्रष्ट नहुनाले शेरबहादुरजीलाई उहाँका नीतिहरू लागू गर्न सहज भयो पछिल्लो 5-5.5 वर्ष। पहिलो कुरा, दुईटाको इगो टसल न रामचन्द्रले सल्टाउनु भयो न शशाङ्कले सल्टाउनु भयो। र शशाङ्कले 5.5 वर्ष महामन्त्रीको रूपमा बिताएका जुन समय रहे, द्याट वाज मियर वेस्टेज अफ टाइम। उहाँले सभापति दाबी गर्दै हुन्न थियो त, किन त्यत्रो टाइम बर्बाद गरिदिनु भयो त? शेखरको हाइट हुन्थ्यो होला, कार्यकर्ताहरूमा इन्डोर्समेन्टको चाहिँ त्यो थप स्वीकार्यताको दायरा थप फराकिलो हुन्थ्यो होला,
शशाङ्कले महामन्त्रीमा नआइदिनु भएको भए हजुर त्यो ठाउँमा शेखर आइदिएको भए त्यति बेला हो किनकि उहाँले कन्टेस्टै गर्नु थिएन भने सभापतिमा तपाईँले आफूलाई प्रेसिडेन्टमा प्रोजेक्ट गर्नुहुन्न तपाईँ किन महामन्त्री भन्नु भनेको अहिले पनि शेखरलाई शशाङ्कले असहयोग नै गर्नुभयो मैले असहयोग गर्नुभयो भनेर भन्दिनँ शशाङ्कले त्याग पनि गर्नुभयो तपाईँले एकदम तीव्र इच्छा गर्नुभयो मैले मैदान छोडिदिएँ तपाईँ लाग्नु तर के को मूल्यमा त्याग गर्नुभयो अथवा उहाँले त्याग त गर्नुभयो उहाँलाई जिताउनका लागि के गर्नुभयो कहिले पनि व्यक्ति शशाङ्क वाज नट ट्रेन्ड टु बी द उत्तराधिकार अफ बिपी कोइराला उहाँको दाइ प्रकाश कोइरालालाई त्यो ट्रेनिङ एक किसिमको ट्रेनिङ दिएको थियो उहाँ विभिन्न कारणले फेल हुनुभयो राजनीति यस्तै हुन्छ तर शशाङ्कजीले शेखरजीलाई भारतमा इन्दिरा गान्धीले सञ्जय गान्धीले ट्रेनिङ गर्दै हुनुहुन्थ्यो युवाजी एमपी होइन एमपी हुँदा उहाँको डेथ भयो त्यसपछि हठात राजीव गान्धी जो राजनीतिज्ञ हुनको लागि ट्रेनिङै भएको थिएन उनी पाइलटको ट्रेनिङ गर्थे जहाज उडाउँथे उनी चाहिँ पोलिटिसियन भएर आए होइन र चाहिँ त्यो एक किसिमले शशाङ्कमा चाहिँ त्यो कम्फोर्टको चाहिँ त्यो एउटा पोलिटिसियनको रूपमा त्यो कम्फोर्ट कहिले पनि महसुस भएको थिएन आम कार्यकर्ता कम्ती मैले देख्दाखेरि चाहिँ त्यो उहाँ चाहिँ त्योबाट चाहिँ यो आम कार्यकर्ताहरूबाट जुन एक्सपेक्टेसन छ त्यो चाहिँ मैले पुरा गर्न सक्दिनँ कि जुन भारी उहाँलाई देखिन्थ्यो नि त्यो भारीको छटपटाहट चाहिँ उहाँले चाहिँ हठात बिसाइदिनु भयो तपाईँहरू आउनु छ अगाडि भन्नुभयो होइन त्यो समय ठिकै गर्नुभयो त्यो एक किसिमले ठिकै थियो तर अर्को किसिमले हेर्दाखेरि चाहिँ द्याट वाज वेस्टेज अफ टाइम होल 5 इयर्स जति बेला नेपाली काङ्ग्रेस चुनावमा पराजित भएर आएको थियो गगन थापा लगायत 7 जना युवा नेताहरूले सप्तर्षिहरूले विज्ञप्ति निकालेका थिए प्रकाश मान सिंहले पनि उसको शेरबहादुर देउवाको विरुद्धमा चाहिँ वक्तव्यहरू निकाल्नु भएको थियो त्यति बेला यदि शशाङ्क कोइरालाले अडान लिएको भए हामीले अब 4 वर्ष 5 वर्ष अधिवेशन मिति कुर्नु हुँदैन तत्काल अधिवेशनमा जानुपर्छ नयाँ म्यान्डेटमा जानुपर्छ बाहिर विदेशी पार्टीहरू यसरी चल्छन् परम्परागत शैलीबाट पार्टी हामीले नयाँ सोचले अगाडि बढ्नुपर्छ त्यति बेला जति बेला पार्टीमा हस्तक्षेप गर्न चुक्यो त्यसको मूल्य अहिले आम कार्यकर्ताले चुकाएका छन् र ओल्ड स्कुल अफ लिडरसिप प्रिभेल गरेको छ शेरबहादुर देउवाले आफ्नो गद्दी पार्टीको गद्दी जोगाउनु भयो र देशको गद्दी हातमा लिनुभयो र पुनः पार्टी गद्दी हात पार्दै हुनुहुन्छ मेरो प्रश्न थियो शशाङ्कजीले शेखर कोइरालाजीलाई हराउन पनि रोल खेल्नुभयो मैले हराउन रोल खेल्नु भनेर भन्दिनँ भन्न सक्नुहुन्न सक्दिनँ समर्थन पनि त गर्नु भएन किन उहाँको समर्थन छ उहाँले चाहिँ उहाँको खिलाफमा भोट त मागिदिनु भएन नि त उहाँले भोट नहाल्नुहोस् पनि भन्नु भएन तर भोट पनि मागिदिनु भएन एउटा कुरा के छ भन्दाखेरि शशाङ्क कोइरालाले एउटा बिर्सेको कुरा के छ भन्दाखेरि उहाँको पिताजी जसले पार्टी स्थापना गर्नुभयो उहाँलाई फादर फिगर मानिन्छ पार्टीको होइन र उहाँलाई पनि नेपाली काङ्ग्रेस पार्टीमा उहाँले कहिले दिल्ली रमण रेग्मीसँग झगडा गर्नु पर्यो कहिले चाहिँ भनेको त्यो यावत उहाँलाई कुनै पनि पद किस्तीमा राखेर कसैले दिएको थिएन सङ्घर्षबाट मान्छेको मत जितेर विकल नेता बन्नुभएको त्यो पृष्ठभूमिले यहाँ कहाँ काम गर्यो र त्यो पृष्ठभूमिबाट आएको उहाँको पिताजीलाई पनि कुनै पद किस्तीमा मिलेको थिएन बट शशाङ्क फिल्स कि मलाई दुवैतर्फ कार्यकर्ताहरूको माया छ स्नेह छ त्यस कारण म चाहिँ यो दायाँमा नहेरी बिचमा बस्नुपर्छ भन्ने उहाँले फिल गरे जस्तो मान्छु मैले अनि रामचन्द्र र त्यही कारणले शशाङ्क कोइरालाको नाम केन्द्रीय सदस्यमा शेरबहादुर देउवाले आफ्नो टिमको लिस्टमा पनि राख्नुभएको थियो अर्कोतर्फ पनि थियो त्यो कारणले पनि होला अनि रामचन्द्र पौडेलको बारेमा अहिले उहाँले जुन शैलीले सबैभन्दा देउबाजीलाई गाली गरेर नथाक्ने पार्टी बर्बाद पार्नुभयो भन्ने रामचन्द्र पौडेलजी अहिले यो प्रतिस्पर्धामा फेरि कतै नखुल्ने किन यो हाल्नसम्म नजानु पर्नेको कारण रामचन्द्र पौडेलले जुन शैलीले बाहिर थोरै आदर्श कुरा गर्दै हुनुहुन्छ निष्ठा कुरा गर्दै हुनुहुन्छ उहाँले त्यो बिचमा पार्टीको भातृ सङ्गठनहरूको चुनाव सार्ने भातृ सङ्गठनमा भागभण्डा गर्ने ती यावत कुराहरूमा शेरबहादुर देउवालाई पार्टीको र्याङ्क एन्ड फाइलका एक व्यक्तिहरूको कमजोरी थाहा थियो र उहाँले त्यही अनुसार पाइला चाल्नु भएको छ र शेरबहादुर देउवाले खरिद गर्न नसक्ने भनेको त्यो युवा पुस्ताका हुन् र उहाँले केही चलाउन सक्नुभएको छैन त्यो पुस्ता महामन्त्रीमा आउँदैछ र रियल फाइट रियल टेस्ट त्यहाँबाट रामचन्द्रजी पनि यसमा खरिद भइसक्नु भएको रामचन्द्रजी उहाँले केही न केही कुरा सरेन्डर गरिसक्नु भन्ने मलाई लाग्छ अब तपाईँले विश्लेषण गरिदिनु केशवजी शशाङ्क र रामचन्द्रजीको राजनीतिक भविष्य के अब मलाई चाहिँ कस्तो लाग्छ भने यो हामी अघि पनि लिगेसीको अलिकति कुरा गऱ्यौँ होइन पिताजीहरूको लिगेसीको कुरा अब प्रकाशमान र निधिको कुरा त हामीले गरिहाल्यौँ उहाँहरूले आफ्ना पिताजीहरूको राजनीतिक लिगेसीको प्रतिनिधित्व गर्नुहुन्न शशाङ्कको विषयमा पनि मलाई त्यस्तै लाग्छ अब कहिलेकाहीँ कस्तो हुन्छ भने यो हनुमानले आफ्नो शक्ति थाहा नपाए जस्तो त्यो म को हो भन्ने कुरा चाहिँ शशाङ्कलाई थाहा छैन क्या नेपाली काङ्ग्रेसमा बिपी को हुनुहुन्थ्यो होइन
नेपाली राजनीतिमा बिपीको स्थान कहाँ छ र उहाँको म को हुँ भन्ने कुरा थाहा नपाएपछि त्यति पनि थाहा छैन होला। उहाँलाई थाहा छैन। थाहा भएदेखि उहाँले राजनीति गर्नुहुन्थ्यो होइन। त्यसैले म शङ्करजीसँग सहमत छु। उहाँले कि त राजनीतिको रहरै नगर्नुभएको भए राम्रो हुन्थ्यो होइन। रहर गरेको हो नै यदि भने उहाँले साँच्चै राजनीति गर्नु पर्थ्यो, तर उहाँलाई राजनीति थाहा छैन। हो अब भविष्य के हुन्छ उहाँको? त्यसैले अब फेरि उहाँ जसले जसले हुन्छ कि यसै गरेर बिस्तारै काङ्ग्रेसबाट किनारकेत हुनुहुन्छ? मलाई लाग्छ जसलाई राजनीति नै थाहा छैन होइन, उसको भविष्यको विषयमा उहाँ आफै चिन्तित हुनुहुन्न। हामी के चिन्ता गर्ने? उहाँ आफै चिन्तित हुनुहुन्न। उहाँलाई थाहा छैन के हुन्छ अब भन्ने पनि थाहा छैन होइन। त्यसैले यो चिन्ता नगरौँ। मलाई लाग्छ यो हाम्रो लागि बेकारको टाउको दुखायो होइन। अब रामचन्द्र पौडेलजीको अब रामचन्द्र पौडेलको चाहिँ मलाई लाग्छ रामचन्द्र पौडेलको चाहिँ नेपाली काङ्ग्रेस भनेको गजब पार्टी रहेछ क्या यो नि वास्तवमा। बाहिरबाट हामी हेर्छौँ नि, अब जस्तो 3 जना नेता जानु भएन 1 नम्बर प्रदेशमा, मेरो प्रदेशमा भोट हाल्नु होइन, गुरुजी हार्नुभयो। हेर्नुहोस् है कस्तो पार्टी हो यो, बडो प्रजातान्त्रिक अभ्यास आन्तरिक लोकतन्त्रको बडो वकालत गर्ने हिमायती पार्टीका नेताहरूलाई आन्तरिक प्रतिस्पर्धाको मर्म थाहा छैन, मर्म थाहा छैन, पाए पनि त्यसलाई मतलब छैन, मर्म थाहा छैन, मैले भोट हाल्नुपर्छ भन्ने कुरा थाहा छैन होइन। र आफ्नो मान्छे हार्दैछ र त्यसको राजनीतिक भविष्य समाप्त हुँदैछ अथवा सङ्कटमा पर्दैछ त्यो कुरा थाहा छैन। हेर्नुहोस् एउटा कुरा भयो। अब तपाईँको रामचन्द्र पौडेलको जहाँसम्म कुरा छ त्यो पछिल्लो समय नेपाली काङ्ग्रेसभित्र 60-40 को जति पनि लफडाहरू हामीले सुन्यौँ त्यसको त एक पक्षबाट नेतृत्व गर्नुहुन्थ्यो रामचन्द्र पौडेलले होइन। यद्यपि समाजवादको कुरा गर्नुहुन्छ, गाउँको विकासको कुरा गर्नुहुन्छ, कृषिको कुरा गर्नुहुन्छ, कृषि अर्थतन्त्र सुधारको कुरा गर्नुहुन्छ, त्यो उहाँको राम्रो पक्ष हो। नेपाली काङ्ग्रेसभित्र विचारको विषयमा अथवा एजेन्डाको विषयमा पटक्कै छलफल नभएको बेलामा कहिलेकाहीँ रामचन्द्र पौडेलले त्यो हाइटबाट काङ्ग्रेसभित्रको त्यो हाइटबाट कतिको ऊर्जा थप्ने अब होइन विचार ल्याउनु छ हो। त्यसैले गर्दा तर उहाँको त्यो त्यसमा अपिल छैन, कुरा पुरानै गर्नु छ। अब उहाँको स्पेस कहाँ? तर अब उहाँ पनि आउटडेटेड हुनुभयो। मलाई लाग्छ मलाई चाहिँ के लाग्छ भने उहाँको स्पेस कहाँ छ भन्दा पनि उहाँले अब त्यहाँबाट निस्किनु राम्रो हुन्छ। उहाँले अभिभावक बन्ने, अलि राम्रो कुरा गर्ने, त्याग गर्नु भयो रे, अहिले ठुलो त्याग गर्नु भयो। अति उपदेश दिने यो के त्याग र होइन। हरेक मान्छे सभापति हुन्छन् भन्ने छैन नि। हरेक मान्छेले सभापति नहुँदा त्याग गरेको भन्दै हो भने त नेपाली काङ्ग्रेसभित्र तपाईँको 7 लाख मान्छेले त्याग गरिरहेछन्, किनभने ती सबै 7 लाख मान्छे सभापति बन्नको लागि योग्य मान्छे हो। उहाँले चाहिँ त्याग गरेको होइन, नपाएर बाहिर आयो होइन। परिस्थिति त्यस्तो बन्यो, परिस्थिति यस्तो बन्यो कि उहाँका आफ्नै सहयोगीहरूले उहाँलाई त्यो स्पेस दिएन। त्यसैले गर्दा बाध्यतावश उहाँ निस्किनु भयो। अब कङ्ग्रेस राजनीतिमा रामचन्द्र पौडेल कहाँनिर रहनुहुनेछ? कङ्ग्रेस राजनीतिमा रामचन्द्र पौडेलको स्थान चाहिँ यदि उहाँले जान्नुहुन्छ भने होइन, उहाँले बिपीसँग केही सङ्गत गरेको अनुभव पनि छ। बिपीको कुरा सुन्ने, सँगै बसेर बिपीलाई छाम्ने, बुझ्ने, बिपीलाई अनुभूत गर्ने जीवित थोरै मान्छेहरूमध्ये एकजना महत्त्वपूर्ण नेता हो उहाँ होइन। नेपाली काङ्ग्रेसले बिपीको कुरा गर्छ भने त्यो बिपी साँच्चै को हो भन्ने कुरा चाहिँ रामचन्द्र पौडेललाई थाहा छ। उहाँले त्यो भन्नु पर्यो काङ्ग्रेसमा र अभिभावकको हिसाबले अथवा एउटा चाहिँ अलिकति यो पार्टीको गिभ एन्ड टेकको लफडाबाट माथि उठेर होइन क्रिटिकल्ली अभिभावकत्व दिनुभयो उहाँले। भनेदेखि अभिभावक जस्तो सल्लाहकार जस्तो हुने, बिपीको कुरा गरे भने बिपी के थिए भन्ने कुरा बताउने होइन। नेपाली काङ्ग्रेसले कहिलेकाहीँ बाटो बिरायो भनेदेखि तिमी हिँड्ने बाटो यो हो भनेर अलिकति सही सल्लाह दिने, प्रशिक्षणका कामहरूमा। तर त्यो प्रशिक्षण पनि त्यसलाई पनि हामीले के हो भने फेरि उहाँमा एउटा ठुलो ग्याप पनि छ नि त। नयाँ पुस्ताको सपना के हो भन्ने कुरा त उहाँलाई थाहा छैन। त्यसैले आफ्नो कथा भन्ने, नयाँ कुरामा हस्तक्षेप नगर्ने। फेरि हामीले कहिलेकाहीँ त्यो सल्लाहकारको कुरा गर्दाखेरि तिमी सल्लाहकार भएर बस भनेर कसैलाई भन्दाखेरि एउटा अनौठो कुरा के भेट्छौँ हामीले भने सल्लाहकार त सल्लाहकार, उसले चाहिँ नयाँ पुस्तालाई पनि उसको सपनामाथि सल्लाह दिइरहेको देख्छौँ क्या हामी। त्यो रङ हुन्छ। त्यसैले उहाँले चाहिँ आफ्नो कथा सुनाउने क्या, नेपाली काङ्ग्रेस कसरी आयो यहाँसम्म, उतार चढावहरू के थिए, त्यसको पृष्ठभूमिका कथाहरू के हुन्, बिपी को हुन् आफै होइन, बिपीसँग उहाँले सङ्गत गर्दाखेरिको त्यो अनुभूतिहरू के हुन्, त्यो सेयर गर्ने बाहेक सक्रिय कार्यकारी भूमिकामा रामचन्द्र पौडेलको अब सम्भावना छैन। त्यो गर्न हुँदैन। उहाँले गिभ एन्ड टेक गरेर, लिना देना गरेर, रडाको गरेर, रोइ कराई गरेर म 1 वर्ष सभापति देऊ भनेर अस्ति भने जस्तै ए बाबा एकचोटि मलाई राष्ट्रपति चाहिँ हुन देऊ न त होइन,
एकचोटि म ढोकाभित्र छिर्छु त्यहाँ शीतल निवासभित्र, त्यसपछि 1 वर्षपछि तिमीहरू नै लैजाऊ, कम्तीमा मेरो यो जुनी त सार्थक बनाइदेऊ भनेर रोइकराइ गर्नु, त्यो आफ्नो ठाउँमा छ उहाँको होइन। कतिपय मान्छेले उहाँले त्यसो पनि गर्नु होला भनेर आशंका पनि गर्छन्, तर उहाँलाई अलिक परबाट हेर्ने एउटा शुभेच्छुको हिसाबले मेरो सल्लाह के हो भने उहाँले नेपाली काङ्ग्रेसको इतिहासको कथा सुनाउनुपर्छ र नयाँ मान्छेलाई उत्प्रेरित गर्नुपर्छ। शङ्करजी, अब तपाईँले अस्ति पनि हामीसँग कुरा गर्दा भन्नुभएको थियो 51% जति युवा प्रतिनिधि आएका छन् भनेर, होइन? हजुर, होइन, 40%, 65% नयाँ आए, त्यसमध्ये 40 चाहिँ नयाँ हुन्। के अरे 40 युवा हुन्, 40% युवा हुन्, 65 नयाँ आएका हुन्। त्यो नयाँमा चाहिँ वृद्धहरू पनि छन्। ओके, इन टोटल चाहिँ 65% नयाँ आएको थियो। 65% नयाँ। र अब त्यहाँ पनि नजाउँ, अस्ति हिजोको मतदानको स्थिति हेर्नु छ भने पनि शेरबहादुर देउवाको विरुद्धमा करिब 52% मत त पर्यो, हजुर होइन? हजुर। र त्यो प्रतिपक्षमा परेको मत अथवा ती प्रतिनिधिहरूले आज त्यसै गरेर अर्कोतिर मतदान नगर्लान् भन्न पनि त सकिन्न नि, कि कङ्ग्रेसलाई? मैले सुरुमै पनि भने र अहिले पनि भन्छु, जसले परिवर्तनको पक्षमा खुट्टा उचाल्यो त्यो खुट्टा त्यसै फिर्ता हुँदैन। कुनै नेताले सङ्केत गर्दैमा, इङ्गित गर्दैमा जब तपाईँको नेताले गलत पाइला चाल्यो भने तपाईँ किन त्यहाँ उभिनुहुन्छ? होइन, त्यो सम्भावना छैन मात्रै हो। अब तपाईँले सल्लाह दिने कुरा त अर्को कुरा। हजुर हजुर, सम्भावना छ कि छैन? सम्भावना थोर बहुत जो नेताहरूसँग अथवा तपाईँले प्रतिनिधिको અહીં क्याटेगोरी भन्नुभएको थियो, यस्ता यस्ता प्रकृतिका प्रतिनिधि आएका छन् भन्दा त्यो सम्भावना चाहिँ देखिँदैन, बिल्कुल देखिँदैन, होइन? अब पार्टीमा चाहिँ शेरबहादुर देउवाजी पहिला जस्तै सर्वशक्तिमान अथवा त्यहाँभन्दा पनि शक्तिशाली भएर यत्रो प्रतिस्पर्धा गर्यो मलाई हराउनलाई, म जितेर आएँ, अब तिमीहरूको हैसियत त्यही हो, देखिहाल्यो तिमीहरूले, मैले देखाइदिइहालेँ भनेर एकलौटी रूपमा चल्ने सम्भावना अझ प्रबल बनेर आयो कि होइन? अब कङ्ग्रेसभित्र उहाँको विरुद्धमा प्रतिपक्ष कि त झन् बलियो भएर आयो भन्ने कुरामा चाहिँ कुन चाहिँ कुराले अब महत्त्व राख्छ पार्टीमा, अथवा कुन कुरा हाबी हुन्छ? देउवाजीलाई काम गर्न सजिलै होला या दह्रो प्रतिपक्षको सामना गर्नु पर्ला पार्टीभित्र? शेरबहादुरजीलाई अब पार्टीभित्र दह्रो प्रतिपक्षको सामना गर्नुपर्छ। कसरी? उहाँले अहिलेसम्म सामना गरिरहेका नेताहरू सानो झिना मसिना गिभ एन्ड टेकमा अड्किनुहुन्थ्यो, भागभण्डाले पुग्थ्यो। उहाँले सामना गर्ने प्रतिपक्ष जुन महामन्त्री रूपमा आउँदैछ उसले एजेन्डामा लिड गर्छ, नेसनल एजेन्डामा लिड गर्छ। को आउँदैछ? प्रकाशरण मत र गगन थापा आउनु होला, त्यसरी हेरौँ। र गगन थापा आएको टाइममा नेपाली पोलिटिक्स, नेपाली काङ्ग्रेस पोलिटिक्स एजेन्डाले ड्राइभ गर्छ। यो बिचमा नेपाली काङ्ग्रेसको राजनीति भागभण्डाले ड्राइभ गरेको थियो, भागभण्डाले ड्राइभ गरेको कारणले गुट हाई भएको थियो। जब पोलिटिक्समा एजेन्डाले लिड गर्छ, इस्युले लिड गर्छ, गुट र भागभण्डा आफै हराएर जान्छ। उहाँको प्यानलकोले बढी जित्यो भने त सजिलै होला नि। कम्फर्टेबल मेजोरिटीले मात्र हुँदैन, तपाईँको मेजोरिटी प्राविधिक हुन्छ। तपाईँले जबसम्म एजेन्डा लिड गर्नुहुन्न, उहाँको पक्षका मानिलिउँ एकछिन अनुमान गरौँ, आई एग्री, म तपाईँसँग ठोक्कुवा गर्छु, उहाँको पक्षको दुईटै महामन्त्रीले जित्नुहुन्न, होइन? पहिलो कुरा, एउटाले चाहिँ जित्नुहुन्छ, एउटा जित्ने सम्भावना छ। तपाईँले भनेकै नाम हुनसक्छ। अनि अर्को गगन थापा, हजुर, भनेपछि दरिलो प्रतिपक्षको सामना गर्नुपर्छ, उहाँले सामना गर्नुपर्छ। महामन्त्रीको अनुमान केही गर्नु भएको छ? एउटा प्रक्षेपण हो, अनुमान हो, मिल्नै पर्छ भन्ने छैन। अब नेपाली काङ्ग्रेसको आन्तरिक उसमा त्यति धेरै अब थाहा छैन कस्तो मान्छे, तर यो ट्रेन्ड देखियो नि त सभापति। तर ट्रेन्ड हेर्दाखेरि म शङ्करजीसँग सहमत छु, त्यस्तो हुनसक्छ भन्ने। तर एउटा तपाईँले अघि इन्ट्रेस्टिङ एउटा प्रश्न गर्नुभयो नि, जुन चाहिँ शेरबहादुर देउवा झन् शक्तिशाली हुनुको लागि उहाँले अलि बलियो प्रतिपक्षको सामना गर्नु पर्ला कि भन्ने एउटा चाहिँ नेपाली काङ्ग्रेसभित्र अहिले पनि जस्तो अपेक्षा शङ्करजीले जुन भन्नुभयो होइन, अलिकति वैचारिक अब प्रतिपक्ष अथवा मुद्दाको एजेन्डाको लागि प्रतिपक्ष होइन कि, तर नेपाली काङ्ग्रेसको ट्रेन्ड, नेपाली काङ्ग्रेसको महाधिवेशनमा भएका छलफलहरू हेर्ने हो भने म अहिले पनि त्यसमा शङ्का गर्छु। एउटा त होइन, गगन लगायतको युवा टिम आउँदाखेरि पनि शङ्का हुन्छ होइन? त्यो चाहिँ यस्तो, गगनजी आउनुभयो भने मैले यो हाम्रो ठोकुवा होइन, गगनजी जो पनि आउन सक्ला, होइन? गगनजी आउनुभयो भने त्यो राम्रो हुन्छ, होइन? हाम्रो शुभेच्छा छ, परिसकेको छ। तर एकजना व्यक्तिको भूमिका त्यो पार्टीमा कति हुन्छ भन्ने कुराको फेरि प्रश्न छ हो। त्यहाँनिर सभापतिकै बढी भूमिका, किनभने नेपाली काङ्ग्रेस चाहिँ कस्तो पार्टी रहेछ भने नि, यो चाहिँ हिजो गिरिजा प्रसाद कोइराला को छेउमा
नरहरी हुनुहुन्थ्यो नि त, उत्तिकै बलियो मान्छे हो होइन। नेपाली राजनीतिमा नेपाली समाजले पत्याएको विश्वास गरेको अलिकति गम्भीर मान्छे भनेर होइन। उहाँको भूमिका कति थियो, कति भयो? यसमा थोरै थप्छु। ओके, सरी, यो कस्तो भन्दाखेरि नरेश दाइ महामन्त्री हुन्थेन एउटा कुरा, र अर्को कुरा के भन्दाखेरि जसरी किशुनजी कार्यवाहक अध्यक्षको रूपमा 2033-34 सालदेखि 48 सालसम्म काम गर्नुभयो, त्यति बेला माइलेजका हिसाबले, दौडिने हिसाबले, देशभरि घुम्ने हिसाबले किशुनजी काठमाडौँ अलि रहनुभयो, काठमाडौँ बाहिर त्यो हिसाबले गिरिजाप्रसादलाई महामन्त्रीको चाहिँ अलिकति पावर हाबी, कार्यकर्तामा धेरै पुग्ने, एसेसिबल हुने, मैले एजेन्डा लिड गर्नु दोस्रो कुरा रह्यो, तर हि वाज एसेसिबल टु कार्यकर्ता ठाउँमा पुग्नुहुन्थ्यो होइन। त्यो हिसाबले गगन थापाको जुन चलायमानता छ, त्यो चपलता छ, उहाँको 62-63 पछि उहाँको देश घुम्ने जुन शैली छ, त्यो बिना रुकावटको होइन, त्यो हिसाबले र उहाँले महामन्त्रीको कुर्सीमा बसेर जुन शैलीले एजेन्डा उहाँ लिड गर्नुहुन्छ, र अहिले पछिल्लो समयमा जति घटनाक्रमहरू भए, केपी ओलीले संसद भङ्ग गरेपछि, पहिलोपल्ट संसद भङ्ग गरेपछि पार्टी अलमलमै थियो, गगन थापा तुरुन्त जानुभयो बानेश्वर अगाडि र चाहिँ उहाँ तुरुन्त गर्नुभयो। यो कुरा हामीलाई स्वीकार्य छैन, पार्टीले त निर्णय गर्नुपर्छ भन्नुभयो। दोस्रो पटकको विघटनमा बल्ल त्यसको आखिर सर्वोच्च फैसला गर्ने बेलामा बल्ल शेरबहादुर त्यो बिन्दुमा पुग्नु भएको थियो। तपाईँ इतिहासमा भएको घटनाहरूमा कति क्लियर तपाईँले गगनले जित्ने अनुमानमा यो तर्क र विश्लेषण गरिरहनु भएको छ। मैले के नयाँ पुस्ता र मैले सुरुदेखि भनिरहेको भएन भने त मैले सुरुदेखि भनेको अहिलेको हाम्रो प्यानलबाट बढी आयो भने भन्ने अहिलेको हाम्रो कुरा के भन्दाखेरि ओल्ड स्कुल अफ लिडरसिप र न्यू स्कुल अफ लिडरसिपको त्यो बिचको टसलका बिचअगाडि पार्टी 4.5 वर्ष जान्छ। स्वाभाविक रूपमा महामन्त्री जो आए पनि त्यो चाहिँ एकदमै बकायदा हुनेवाला छ र न्यू स्किलले एजेन्डामा जोड दिन्छ, भागभण्डामा मात्रै अड्केर बस्दैन। र तिनलाई के को पनि दबाब छ भन्दाखेरि पार्टीको र्याङ्क एन्ड फाइलमा जति जिल्ला सभापतिहरू नयाँ आएका छन्, क्षेत्रीय सभापतिहरू नयाँ आएका छन्, तिनको निरन्तर दबाब हुन्छ। अनि केशवजी अर्को कुरा चाहिँ हजुर, म यसमा अलिकति अब सकिन लागेको छ। यो एउटा यस्तो होस् उहाँले भने जस्तै होस् हामी कामना गरौँ, तर यसको अर्को दुईटा पक्ष छ। शेरबहादुर देउवाले चाहिँ कसरी चलाउनु होला भन्ने कुरामा एउटा नेपाली काङ्ग्रेसको यो महाधिवेशनपछि अब चुनाव हुन्छ र नेपाली काङ्ग्रेसको अपेक्षा र बाहिरको यसो हेर्दाखेरि पनि नेपाली काङ्ग्रेस चाहिँ ठुलो पार्टीको रूपमा स्थापित हुन सक्छ भन्ने आकलन छ, अनुमान छ। यदि तपाईँको त्यस्तो भइदियो भनेदेखि शेरबहादुर देउवाले क्लेम गर्ने एउटा ठाउँ के हुन्छ भने मैले यो पार्टीलाई यो लेभलमा ल्याएँ, मेरो भूमिका छ यसमा भनेर त्यसले उहाँलाई अझ अराजक, अझ त्यो प्राधिकार बनाउँछ, नेपाली काङ्ग्रेसको प्राधिकार। दोस्रो कुरा तपाईँको चाहिँ उहाँलाई अर्को कुरा के थाहा छ भने यो उहाँको अन्तिम हो होइन। उहाँले भन्दा पनि भन्नुभएको छ सायदै यो उहाँ अन्तिम सभापति हो उहाँको आफ्नो उसमा। जब अन्तिम हो भनेपछि उहाँले अब आफ्नो खास के हो भन्ने कुरा देखाउनुहुन्छ, आफ्नो मान्छेहरू कसरी सेटअप गर्ने होइन, आफू पछिको पुस्तालाई, आफू अनुकूलको पुस्तालाई स्थान दिने होइन, किनभने अन्तिम हो। अब त्यसपछि कसलाई रिजाउनु पर्ने बाँकी छ र? किनभने हाम्रो नेताहरूको त्यो मनोविज्ञान के देखिन्छ भने तपाईँको मैले एउटा राम्रो पार्टी हस्तान्तरण गरेर जानुपर्छ, मैले एउटा राम्रो सरकार हस्तान्तरण गरेर जानुपर्छ र एउटा मानक दिनुपर्छ। त्यसले गर्दा नयाँ पुस्ताले त्यहाँबाट राजनीतिलाई अगाडि बढाओस्, यो हुनुपर्ने यो हो। तर हाम्रोमा ठ्याक्कै विपरीत के छ भने अब यो त मेरो त अन्तिम हो। तर हामीले यहाँनिर अलि आलोचनात्मक, अलि बढी नै नकारात्मक सोच्छौँ कि जस्तो पनि लाग्छ कि कुन चाहिँ मान्छेले मेरो कार्यकाल नराम्रो होस्, मैले गरेको काम नराम्रो होस् र म चाहिँ एकदमै अप्रिय, अलोकप्रिय भएर बाहिरौँला भनेर त कसैले भन्दैन होला, यस्तो ढङ्ग नपुगेर होला जस्तो लाग्छ कि भन्दैन। तपाईँले भनेको सत्य कुरा, गलत गर्छु भन्छ होला र। तर सङ्कट के हो भने नि भन्दैन, त्यो कुरा सत्य कुरा हो, तर थाहा नै नपाएपछि के गर्नुहुन्छ तपाईँ? हो त्यो होला नि त। जस्तो अब क्षमताले भेट्दैन। जस्तो अहिले तपाईँ हेर्नुहोस् होइन, अघि पनि तपाईँले एउटा प्रश्न 30 वर्षमा सबै के भयो त, शेरबहादुर देउवालाई आलोचना गर्नुपर्ने के छ त भन्ने अलिकति प्रश्न आएको थियो होइन। तपाईँ हामी हेरौँ अहिले 62-63 को जनआन्दोलन अथवा 46 सालको जनआन्दोलन पछि होइन, जे जस्ता अपेक्षाहरू नेपाली जनताले गरेका थिए ती अपेक्षाहरू किन पुरा भएनन्? आर्थिक हिसाबले, सामाजिक हिसाबले, राजनीतिक हिसाबले हामी कहाँ छौँ? त्यो देउबाजीको मात्रै गल्ती हो र? तर त्यो त ओलीजीको गल्ती पनि हो, माधव नेपालजीको, प्रचण्डजीको, सबैको गल्ती हो। डेफिनेटली उहाँहरूमा छैन त्यो भिजन। तर एउटा कुरा के हो भने देउबाजी चाहिँ यो होल प्रोसेसको 30 वर्षको, चाहे त्यो उहाँ अपोजिसनमा हुनुहोस्, चाहे त्यो उहाँ सरकारमा हुनुहोस्,
त्यो म माधव नेपाललाई नै भन्छु, प्रचण्डलाई नै भन्छु, केपीलाई नै भन्छु, उहाँहरू सबैले आफ्नो आफ्नो हिस्साको भाग लिनुपर्छ यो परिणामहीनताको। तर त्यसमा शेरबहादुर देउबा पनि जतिखेर नेपाली काङ्ग्रेसको नेतृत्व गर्नुभयो, सरकारको नेतृत्व गर्नुभयो र नेतृत्व नगरे पनि नेपाली राजनीतिको संस्थापनको हिसाबले विगत 30 वर्षदेखि जहाँ हुनुहुन्छ उहाँले अब्जस लिनुपर्छ, जस अब्जसको भागी। अब अन्त्यतिर आएँ म। र तपाईँको अहिले जुन उहाँले त्यो नियतवश होइन तर ढङ्ग नपुगेपछि, जस्तो अहिले नै हेर्नु न, अस्ति केपी ओलीको बहिर्गमनको बेलामा जे हिसाबले चाहिँ हामीले अपेक्षा गरेका थियौँ केपी ओली बाहिर निस्किनुपर्छ र जसरी हुन्छ नयाँ सरकार स्थापित हुनुपर्छ र त्यसले चाहिँ नयाँ सम्भावनातिर जानुपर्छ अगाडि, भइरहेको के छ? हामी कहाँ छौँ? अब जाउँ म यसलाई समराइज गर्छु। अब हिजोसम्मको अस्तिसम्मको शेखर कोइराला र अबको शेखर कोइरालाको हाइटमा चाहिँ धेरै तलमाथि भयो होइन? शेखर कोइरालाले चाहिँ आफ्नो राजनीतिक जीवनमा महत्त्वपूर्ण स्थान लिनुभयो भन्ने लाग्छ मलाई। हिजो अघि पनि कुरा आयो, हिजो उहाँ जहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसभित्रको त्यो तपाईँको तहमा, त्यहाँबाट हेर्दाखेरि उहाँ निकै तल हुनुहुन्थ्यो भनेर अहिले उहाँले भन्नुभयो होइन। तर आजको दिनमा उहाँले जस्तो मत प्राप्त गर्नु, चाहे उहाँ हार्नुहोस् होइन, जुन मत उहाँले प्राप्त गर्नुभयो त्यसैमा टेकेर मैले प्रश्न गरेँ र त्यो हेर्दाखेरि के हो भने उहाँ नेपाली काङ्ग्रेसलाई आलोचनात्मक हिसाबले नेतृत्व गर्ने र नेपाली काङ्ग्रेस चाहिँ अर्को सम्भावना छ है, त्यो सम्भावना हामीले बिर्सिनु हुँदैन भनेर सधैँ अम्लो उठाउने एउटा महत्त्वपूर्ण पोजिसन उहाँले प्राप्त गर्नु। ओके, अन्त्यमा चाहिँ शङ्करजी, देउबाजीको नेतृत्वले काम गरेन भनेर बाहिर जनताले विश्लेषक या अरू दलका नेताले मात्रै भनेको कुरा थिएन, तपाईँहरूका नेताहरूले नै भनेको कुरा हो, अहिले समर्थन गर्न गएका नेताहरूले पनि भनेको कुरा हो होइन? देउबाजीबाट अब कङ्ग्रेस चल्दैन भनेर अधिकांशले स्वीकार गर्नुभएको थियो। अब परिस्थिति उल्टेर त्यही आयो। कङ्ग्रेसको जनमत यसै पनि खस्केको अवस्था थियो, उहाँकै नेतृत्वमा, उहाँकै कारणले गर्दा भनिएको थियो। अब चुनाव आउँदैछन्, यहाँनिर अब तात्विक अन्तर के हुन्छ? कङ्ग्रेस फेरि पनि उयो अवस्थामा अब मैले यसलाई हामीले निकट अतीत नयाँ भाइब आयो कार्यकर्तामा, केही उत्साह आउने निकट अतीतको इक्जाम्पलबाट भनौँ, जस्तो नेपालमा आम निर्वाचनहरूको ट्रेन्ड, अघिल्लो आम निर्वाचनमा बहुमत प्राप्त गरेको दलले दोस्रो आम निर्वाचनमा लगालग नेपालमा कुनै पनि पार्टी फर्स्ट पार्टी भएको छैन, 48 यता र 64मा नेपाली काङ्ग्रेस पार्टी सेकेन्ड भयो र 70मा काङ्ग्रेस पार्टी फर्स्ट हुँदै थियो। तर काङ्ग्रेस पार्टीको लिडरसिपको जुन प्रोजेक्सन थियो, उसले दिने जुन एउटा चाहिँ आम देशवासीमा जुन एउटा भाइब दिन सक्थ्यो, हजुर, त्यो भाइब चाहिँ अलिकति कमसल भएको भएर त्यो मार्जिन दोस्रो दलसँग मार्जिन अलिक कम भएको थियो। अहिले पनि शेरबहादुर देउवाको ठाउँमा काङ्ग्रेस फर्स्ट पार्टी बन्छ तर मेजोरिटी पार्टी बन्दैन, देउवाको ठाउँमा अरू भएको मेजोरिटी पार्टी बन्थ्यो होला। फर्स्ट पार्टी पनि त तपाईँहरूको दाबी नै हो। हजुर, त्यो मैले इतिहासको आधारमा भन्दैछु, इट्स अ प्रुभन फ्याक्ट। योपालि फेल भयो अर्को कुरा हो होइन, तर त्यो पुरानो गणित त्यो जुन जितको मार्जिन हो, विथ ड्यु रेस्पेक्ट टु देउवा होइन, उहाँले गरेको योगदान होइन, त्यो विथ ड्यु रेस्पेक्ट टु देउवा मैले भनेको चाहिँ यति हो कि देउवा ओलीहरूभन्दा अरूभन्दा संविधान र व्यवस्थामाथि कम प्रहार गरेको पछि गणतन्त्रको टाइममा त्यो हिसाबले कम्पेरिटिभली इज गुड। कङ्ग्रेसको नेतृत्वलाई देख्दा जनतामा पनि उत्साह आउने भएन, कार्यकर्तामा पनि उत्साह आउने भएन, लौन काङ्ग्रेस सुध्रियो अब नयाँ काङ्ग्रेस आयो पनि भन्ने हुने भएन भनेर सोध्या। हजुर, प्रतिपक्षलाई फाइदा हुने भयो यहाँ त। प्रतिपक्षमा पनि त्यस्तै ओल्ड स्कुल अफ लिडरसिप छ जसले त्यसको ग्रामरै बदल्न चाहँदैन, त्यही भएर यो ओल्ड स्कुलहरू नै त्यहाँ रमाइलो गरिराख्ने, हामी तमासा हेरिराख्ने हुन्छ। त्यसको लागि चाहिँ अझ एउटा जोरको धक्का जरुरी छ। इनफ इज इनफ छ अझै पनि, त्यो कहिले फेरि आउँछ भन्न सकिँदैन। डेफिनेटली यो पुस्ताले केही तरङ्ग ल्याएन, यो ल्याउँदैन। यो पुस्ताले चाहे त्यो एमालेको कुरा गर्नुहोस्, चाहे कङ्ग्रेसको कुरा गरौँ, यो पुस्ताले अरू दललाई चुनौती दिन सक्ने स्थितिमा आयो कङ्ग्रेस यो महाधिवेशनबाट? आउँदैन, छैन। खासै अरूले चुनौती महसुस गर्ने स्थिति भएन, वैचारिक हिसाबले पनि छैन, राजनीतिक हिसाबले पनि छैन, सङ्गठनात्मक हिसाबले पनि छैन, र अनेक त्यो उज्यालो हामी देखेर चाहिँ ल यहाँनिर सम्भावनाहरू छन् र यसले चाहिँ अब दिशानिर्देश गर्छ भनेर जुन अपेक्षा हुन्छ नि राजनीतिक दलहरू नेतृत्वप्रति, त्यो काहीँ पनि छैन। यो अन्धकार छ, सारा अन्धकार हो। नेपाली काङ्ग्रेसले यो अधिवेशन नेतृत्व चुन्ने अधिवेशनपछि नीति अधिवेशन गर्नेवाला छ 3 महिनाभित्र, त्यहाँसम्म कम्तीमा हामीले कुरौँ र पार्टीभित्र 12औं महाधिवेशनपछि जुन उभारका साथ, जुन उछालका साथ युवाहरू आएका छन्, त्यसको अहिले पार्टी र्याङ्क एन्ड फाइलमा त्यो चाहिँ देखिनेछ र 15औं अधिवेशनसम्मको लागि उनीहरूले प्रशस्त खेल्ने स्पेस पाउनेछन्। त्यसको लागि चाहिँ यो अबको चाहिँ समय काङ्ग्रेसको आन्तरिक राजनीति पहिलाभन्दा अझ रोमाञ्चक हुन्छ भनेर मैले चाहिँ तपाईँलाई विश्वास दिलाउन सक्छु। हस्, धन्यवाद छ दुवैजनालाई, धेरै धेरै धन्यवाद।